हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। सो आज चाहिँ मैले होइन बाइनरी नम्बर सिस्टमको बारेमा चाहिँ लिएर आएको छु होइन। जस्तै कि होइन के हुन्छ भने बाइनरीमा चाहिँ कम्प्युटरहरू अपरेट हुन्छ। कम्प्युटरको 0 र 1मा काम गर्छ, त्यही भएकोले कम्प्युटर अपरेट भनेको 0 र 1 हो। र डेसिमल भनेको चाहिँ 10 हुन्छ बेसमा, त्यही भएको कारणले गर्दा डेसिमलमा चाहिँ अपरेट हुन्छ। क्यान नट अपरेट दिस द कम्प्युटर होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ होइन, अब जस्तै कि बाइनरी लजिकमा अपरेसन हुन्छ। यो भनेको एकदम इम्पोर्टेन्ट छ। बाइनरी नम्बर सिस्टम चाहिँ द बेस इज इन केस अफ द बाइनरी सिस्टम भनेछ अरे बेस अर radix is equal to 2 होइन बाइनरी सिस्टम। सो वी हेभ 0 इज इक्वल टु 0 to 2 -1 गर्दाखेरि चाहिँ 1 भइदियो। त्यही भएको कारणले गर्दाखेरि r -1 गर्दाखेरि चाहिँ नम्बर सिस्टम भने चाहिँ 2 - 1 इज इक्वल टु 0 and 1 दुईवटा डिजिट पर्छ इन केस अफ द बाइनरी 0 र 1 भनेछ। इन केस अफ द बाइनरी सिस्टम्स एन्ड द कन्टेन्ट्स। सो अब चाहिँ होइन जस्तै बाइनरी डिजिट के हुन्छ, यो भइदियो रेडिक्स भनेको 2 भइदियो। बाइनरी डिजिट दे आर बाइनरी डिजिट दे आर होइन 0 or 1 आर कल बाइनरी डिजिट एज बिट्स भनेछ अरे। जस्तै कि हामीले चाहिँ होइन, जस्तै let us take the one example है। जस्तै कि of the binary example, the number of binary digit 0 1 0 1, this is the binary number होइन। this is the remainder last number represent and the decimal number होइन 7392 यति थियो होइन। जस्तै अब यसको 10 को पावर 0, 10 को पावर 1, 10 को पावर 2, 10 को पावर 3 थियो होइन। जस्तै कि रेजिस्ट पावर 3 थियो, पावर 3 पोजिसन थियो होइन। लास्ट रिप्रेजेन्टेसनमा देखाउँछु। एन्ड बाइनरी नम्बर्स आर अल्सो वेटेड नम्बर। बाइनरी नम्बर भनेको वेटेड नम्बर हो, वेट एसोसिएट गरिएको छ होइन। इच एन्ड एभ्री पोजिसनमा चाहिँ हामीले चाहिँ पोजिसन गर्न सक्छौँ, युज गर्न सक्छौँ। जस्तै कि बेस भनेको, जस्तै यसको बेस भनेको के हुन्छ, इक्वल टु 10 हुन्छ। बेस हाम्रो बेस इज इक्वल टु 2 छ। जस्तै 2 को पावर 0 भइदियो अनि 2 रेजिस्ट पावर 1, 2 रेजिस्ट पावर 2, 2 रेडिक्स पावर 3 एन्ड 2 को पावर 4 छ होइन। यति छ हाम्रो वेट फर द पोजिसन होइन। जस्तै कि हामीले यहाँ लेखौँ न अर्को, जस्तै कि यो नम्बर छ होइन 1 0 1 छ अरे मानिलियो होइन। 2 को पावर 0, 2 को पावर 1 अलिक मजाले क्लियर 2 को पावर रेजिस्ट पावर 2 रेजिस्टको पावर 0 अनि 2 रेजिस्टको पावर 1 अनि 2 रेजिस्टको पावर 2 अनि 2 रेजिस्टको पावर 3 अनि यसमा भनेको 2 रेजिस्टको पावर 4 छ होइन। यति छ। यति गर्दाखेरि हाम्रो यसको बाइनरीमा चाहिँ के हुन्छ, बाइनरी डेसिमल इक्विभ्यालेन्ट 10 ल। यति गर्दाखेरि चाहिँ हाम्रो चाहिँ हामीले यो बाइनरी यति डिजिटलाई चाहिँ डेसिमलमा लाँदा चाहिँ के हुन्छ त भन्दाखेरि, जस्तै अब हामीले चाहिँ यो लेखौँ कि जस्तै 1 जस्तै कि 1 × 2 को पावर 4 + 1
0 into 2 को power 3 plus 2 1 into 2 को power 4 plus 0 into 2 को power 1 plus 1 into 2 को power 0 भने पछाडि हामीले चाहिँ हैन यसलाई लेट्स दिस त क्विकली हैन यो भने पछाडि 16 plus 0 plus यो त into 8 भइदियो plus 2 को पावर 2 को पावर यहाँ 2 4 plus 0 into 2 plus 1 भइदियो 1 into 1 गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 21 आयो हैन यतिको भ्यालु हाम्रो भने पछाडि के हुने 21 हुने रहेछ क्या डेसिमल इक्विभ्यालेन्ट गर्दाखेरि चाहिँ 1 आउने रहेछ अनि त्यस पछाडि हाम्रो भने चाहिँ 21 आउने रहेछ जस्तै कि हाम्रो अर्को कुरा के हो भने जस्तै कि 1 यति भइदियो जस्तै अब अर्को भने जस्तै कि हाम्रो यति भइदिसक्यो त्यति निस्क्यो हैन अब यति आइसके पछाडि अब फेरि पोइन्ट वाला गरौँ हामीले पोइन्ट वाला गरौँ हाम्रो 101 हैन 01.1 वाला छ 2 = डेसिमल 10 वाट जस्तै 1 into 2 को power 4 plus 0 into 2 को power 3 plus 1 into 2 को power 2 plus 1 into 1 0 1 अनि फेरि 1 0 है 0 into 2 को power 1 plus 1 into 2 को power 0 हुन्छ पोइन्ट हैन अनि यति भइदियो अब त्यस पछाडि के हुन्छ भने पछाडि जस्तै प्लस हुन्छ अनि त्यस पछाडि फेरि 1 पोइन्टमा छ नि त पछाडि पोइन्टमा भएको हुनाले गर्दाखेरि 1 into मल्टिप्लाई 2 को पावर -2 हुन्छ हैन अनि त्यसपछि माइनस यसबाट चाहिँ -1 हुँदै जान्छ यसबाट -1 plus 1 into 2 को पावर -2 यस्तो गरेर पछाडि यति हुँदै गइदिसके पछाडि चाहिँ हाम्रो चाहिँ मानिलियो कि एमएसबी र एलएसबी भनेपछि मोस्ट सिग्निफिकेन्ट बिट र लिस्ट सिग्निफिकेन्ट बिट छ यति भइदिसके पछाडि जस्तै कि हामीले बाइनरी नम्बर लियौँ 10101 अनि त्यस पछाडि 21 डेसिमल 1 मोस्ट बिट भनेको लेफ्ट भनेको एलएफटी भनेको लेफ्ट मोस्ट बिट इज कल्ड एमएसबी राइट लेस बिट राइट बिट डिजिट इज मिन्स एलएसबी हैन एलएसबी अनि त्यस पछाडि हाम्रो के भइदियो भने 0 1 1 0 0 इज इक्वल टु के हुन्छ 2 0 20 LSB change 1 to 0 2 0 20 20 0 0 1 0 1 this one is 5 plus 5 1 is 16 यति मानिसबाट मोस्ट इम्पोर्टेन्ट छ
B0 B1 यसमा चाहिँ अब B0 B1 B2 B3 B4 21 छ भने 5 origin minus 20 minus 5 is equal to 16 value 21 छ significant must be leftmost bit is equal to higher as compared to bit MSB bit most less significant bit MSB and LSB means bit is smallest unit of data 1 NIBB nibble is 4 bit BCD and X चारवटा बिटले चाहिँ त्यो गर्छ अनि त्यसपछि 1 बाइट इज इक्वल टु चाहिँ के हुन्छ भने 8 बिट हुन्छ 1 वर्ड्स इज इक्वल टु 16 बिट्स हुन्छ अनि जो 1 बिट इज इक्वल टु 32 बिट यति हुन्छ क्या यसरी चाहिँ लेख्न सकिन्छ हस् त थ्याङ्क यू धन्यवाद